हेलो। आज हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल अन्तर्गत रहेर एकाउन्टिङ फर मेटेरियलमा स्टोर लेजर अन्डर फिफो र लिफो मेथड दुईटाको न्युमेरिकल कसरी गरिन्छ भन्ने कुराको अध्ययन गर्दैछौँ। यसमा न्युमेरिकलमा तपाईहरुलाई 5 मार्क्सको एक्जाममा क्वेसन आउने गर्छ र यो साह्रै सजिलो अन्तर्गत पनि पर्छ। अब हामीले एकाउन्टिङ फर मेटेरियल अन्तर्गत यो मेटेरियलमा हामी जुन स्टोर लेजर बनाउँछौँ त्यो स्टोर लेजर कसरी बनाइन्छ र थोरै यसको थ्योरिटिकल पर्सन पनि, खासमा यो के हो त स्टोर लेजर भनेको के हो, कसले बनाउँछ, कसरी बनाउँछ त्यो कुराको बारेमा थोरै अध्ययन गर्छौँ। जस्तै कुनै एउटा कम्पनी एबिसी भन्ने कम्पनी छ, यसको एउटा स्टोर छ जहाँ चाहिँ उसलाई चाहिने सम्पूर्ण सामानहरू ल्याएर उसले के गर्छ, यहाँ राख्ने काम गर्छ। अब के हुन्छ भन्दा यो स्टोरले यो कम्पनीका विभिन्न डिपार्टमेन्टहरू होलान्। जस्तै एबिसीको XYZ भन्ने 3टा डिपार्टमेन्ट छन्। एउटा प्रोडक्सन डिपार्टमेन्ट होला, एउटा मार्केटिङ डिपार्टमेन्ट होला, एउटा अन्य फाइनेन्सियल डिपार्टमेन्ट होला र यी सबै डिपार्टमेन्टलाई चाहिने जति पनि सामानहरू छन् ती सामानहरू कहाँ हुन्छन् त यही स्टोरमा हुन्छ। र जब यो स्टोरलाई यिनीहरूले आफूलाई चाहिएको सामानको इन्फर्मेसन दिन्छन्, स्टोरले के गर्ने गर्छ त ती डिपार्टमेन्टहरू, यी डिपार्टमेन्ट जस्तै XYZ यी डिपार्टमेन्टहरूमा के गर्ने गर्छ, सामानलाई पठाउने काम गर्छ, जसलाई स्टोरले के भनेर देखाउँछ, इस्यु भनेर देखाउँछ। ठिक छ। र यो सामान्य हामीले हिसाब गर्दाखेरि यसलाई पर्चेज एन्ड सेल्स जसरी हेर्ने गरिन्छ, तर वास्तवमा यो पर्चेज एन्ड सेल्स नभएर एउटा डिपार्टमेन्टले आफ्नै डिपार्टमेन्टलाई के गर्ने काम गर्छ त, एउटा स्टोर डिपार्टमेन्टले अन्य आफ्नै कम्पनीका विभिन्न डिपार्टमेन्टहरूलाई सामान पठाउँदाखेरि कसरी पठाउँछ र त्यो स्टोरले आफ्नो लेजरलाई कसरी मेन्टेन गर्छ अथवा कसरी देखाउँछ भन्ने कुराको अध्ययन चाहिँ हामीले यो विषय अन्तर्गत रहेर गर्छौँ। अब थोरै हामी अगाडि जाउँ। यसमा हामीले एउटा लेजर बनाइन्छ। त लेजर हामीले 11 मा एउटा लेजर पढ्यौँ, त्यो लेजर जस्तो नभएर यसमा लेजर चाहिँ अलिकति फरक हुन्छ। जस्तै यसको लेजरको ढाँचा चाहिँ यस्तो हुन्छ, डेट, पार्टिकुलर्स, अनि यसमा रिसिभभित्र 3टा कुरा, क्वान्टिटी, रेट, अमाउन्ट, अनि इस्युमा क्वान्टिटी, रेट, अमाउन्ट, त्यसपछि हामीले एउटा ब्यालेन्स भनेर यसरी 3 भागमा हामीले विभाजन गरेर एउटा लेजर बनाउने गर्छौँ। जुन लेजर हुँदाहुँदै पनि एउटा अलि फरक तरिकाको हामीले मेटेरियलको स्टकलाई कसरी देखाइन्छ भन्ने लेजर हो। अब हामी यहाँ इस्यु तथा रिसिभ के हुन् त? अब यहाँ इस्यु भनेको के हो, रिसिभ भनेको के हो, जस्तै यहाँ इस्यु तथा रिसिभको बारेमा थोरै हेरौँ। के कुरा भन्यो भने हामीले त्यसलाई इस्युमा देखाउने अथवा के भन्यो भने हामीले त्यसलाई रिसिभमा देखाउने, त्यो कुरालाई हेर्दै जाउँ। जस्तै इस्युमा चाहिँ हामीले इस्यु नै भन्यो भने हामीले त्यसलाई केमा देखाउँछौँ, इस्युमा देखाउँछौँ। अर्को छ स्टक भेरिफिकेसन लस। स्टक भेरिफिकेसन भनेको हामीले गोदाममा गएर स्टकको आफै भेरिफाइड गर्दाखेरि, स्टक चेक गर्दाखेरि के भयो त कम देखियो भने त्यसलाई स्टक भेरिफिकेसन लस भनिन्छ। सर्टेज कम देखियो, डिफिसिट भयो, यो पनि कम देखियो भन्न खोजेको। त यस्तो भयो भने हामीले त्यो कम भएको अथवा कति युनिट कम भयो त त्यसलाई पनि हामीले केमा देखाउँछौँ त, त्यसलाई नै हामी इस्युमा देखाउँछौँ। अर्को छ रिटर्न फ्रम स्टोर। यसलाई पनि हामीले इस्युमा देखाउँछौँ। रिटर्न फ्रम स्टोर भनेको स्टोरबाट के गरियो त, रिटर्न गरियो भनेपछि यो कसलाई गरियो, सामान्यतया स्टोरबाट रिटर्न भएकोलाई हामीले के भन्छौँ, यो भनेको हामीले जसबाट खरिद गरियो उसैलाई रिटर्न गरियो अथवा हामीले यो बाहिर पठाइयो भन्ने बुझिन्छ। त्यही भएर यसलाई नै हामीले इस्युमा देखाउँछौँ। अर्को रिटर्न टु कस्टमर, डिपार्टमेन्ट, वर्क प्लेस।
अब रिटर्न टु कस्टमर भन्यो भने नि त्यसलाई हामी इस्युमा देखाउने, रिटर्न टु डिपार्टमेन्ट भन्यो भने नि इस्युमा देखाउने, र रिटर्न टु वर्क प्लेस कसलाई भन्यो, रिटर्न टु भनेको हामीले कस्टमरलाई रिटर्न गरियो, मतलब हामीसँग भएको सामान कस्टमरलाई नै फिर्ता दियो, वा डिपार्टमेन्टलाई नै दियौँ, अथवा काम गर्ने ठाउँलाई नै फेरि फिर्ता पठायौँ भने यो भनेको हामीबाट बाहिरिएको बुझिन्छ। यदि सामान कुनै पनि सामान गोदाममा इन हुन्छ भने त्यसलाई हामी रिसिभमा देखाउँछौँ, गोदामबाट कुनै पनि कारणवश आउट हुन्छ वा कम देखिन्छ भने त्यसलाई हामी केमा देखाउँछौँ, इस्युडमा देखाउँछौँ। त रिसिभमा के देखाउने, रिसिभमा कस्तो कस्तो चिजहरूलाई हामीले देखाउने भन्दा रिसिभमा एउटा रिसिभ नै भयो, अर्को स्टक भेरिफिकेसन गर्दाखेरि सरप्लस देखियो अथवा गेन देखियो, मतलब वास्तवमा हामीले जुन लेजर छ हामीसँग त्यो लेजरमा भन्दा बढी देखियो भने त्यसलाई नै हामी के भन्छौँ त, सरप्लस भनियो। अनि रिटर्न टु स्टोर, स्टोरलाई रिटर्न आयो है, टु भन्यो भने लाई, त लाई भनेको स्टोरमा फिर्ता आउनु, त यो स्टोरमा आउने काम भयो, त्यही भएर यो पनि के भयो त, इन भयो। इन भएको कारणले यसलाई रिसिभमा देखाइयो। अर्को रिसिभ फ्रम रिटर्न फ्रम डिपार्टमेन्ट, वर्क प्लेस अर फ्याक्ट्री, त कहाँबाट, फ्याक्ट्रीबाट रिटर्न आयो, फ्याक्ट्रीबाट के भयो, स्टोरमा आयो, अथवा वर्क प्लेसमा आयो, अथवा फ्याक्ट्रीमा आयो, फ्याक्ट्रीबाट अथवा वर्क प्लेसबाट कहाँ आयो, हाम्रो स्टोरमा आयो भन्ने बुझिन्छ। आयो, त्यही भएर यो के भयो त, रिसिभमा देखाइयो। ठिक छ। अब यी नै कुराहरू म्याक्सिमम हामीले क्वेसनमा पाउँछौँ, यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। अब हाम्रो दुईटा कुरा, एकाउन्टिङ फर मेटेरियल अन्तर्गत लेजर बनाउँदा हामीले दुईटा कुराहरू चाहिँ विशेष गरी प्रयोग भएको पाइन्छ। दुईटा मेथड छ यसमा, एउटा चाहिँ स्टोर लेजर अन्डर फिफो मेथड, अर्को छ लिफो मेथड। एउटा फिफो भनेको के हो भन्दा यसको फुल मिनिङ हुन्छ फर्स्ट इन फर्स्ट आउट, अर्को हुन्छ लिफो मेथड, यसलाई हामीले भनेको फिफो, एफआइएफ भने, अर्को हुन्छ लास्ट इन फर्स्ट आउट, लास्ट इन फर्स्ट आउट। अब जस्तो फर्स्ट इन फर्स्ट आउटले के भन्न खोज्यो भन्दा, फर्स्ट इन फर्स्ट आउट भन्नाले जुन सामान पहिला आयो त्यसैलाई नै हामीले पहिला के गरियो त, बाहिर पठाइयो अथवा पहिला इस्यु गरिन्छ। जुन पहिला आउँछ त्यसलाई इस्यु गरिन्छ भने यसमा लास्ट इन फर्स्ट आउटमा जुन लास्टमा आउँछ त्यसलाई के गरिन्छ त, पहिला पठाइन्छ। ठिक छ। अब कस्तो सामानहरूलाई फर्स्ट इन फर्स्ट आउट युज गरिन्छ र कस्तो सामानलाई लास्ट इन फर्स्ट आउट युज गरिन्छ होला त, यो कुरा पनि ध्यान दिनु पर्यो। जस्तै फर्स्ट इन फर्स्ट आउट कस्तोलाई युज गरिन्छ होला भन्दा, जसलाई लङ पिरियडसम्म राख्दाखेरि, लङ टाइमसम्म राख्दाखेरि जुन बिग्रिने चान्सेस बढी हुन्छ त्यसलाई चाहिँ के गरिन्छ, जुन पहिला आएको हुन्छ त्यसलाई पहिला पठाउने काम गरिन्छ भने, लास्ट इन फर्स्ट आउट भन्दा जसलाई चाहिँ बढी समय हामीसँग राख्दा त्यसको मूल्य बढ्न सक्छ त्यस्ता खालका सामानलाई हामीले के गर्छौँ त, लास्ट इन फर्स्ट आउटको मेथड युज गर्छौँ। अब हामी जाऊँ एउटा न्युमेरिकल क्वेसनमा। जस्तै क्वेसनमा मैले यहाँ एउटा क्वेसन लिएको छु जुन चाहिँ के हो भन्दा एचएससिबी 2069 सेट एमा आएको क्वेसन हो, जसलाई चाहिँ हामी अहिले गर्ने कोसिस गर्छौँ। एकचोटि क्वेसन हेर्नु। जस्तै यहाँ के भने, स्टोर ट्रान्जेक्सन अफ ए लिमिटेड कम्पनी फर द मन्थ अफ फागुन 2067 आर गिभन बिलो भनेर हामीलाई यहाँ दिएछ। जस्तै फागुन 1 मा ओपनिङ स्टक 1000 युनिट एट द रेट ₹50, अनि फागुन 6 मा पर्चेज गर्यो। पर्चेजलाई नै हामीले रिसिभमा नै देखाउने हो, पर्चेज गर्नु र रिसिभ गर्नु सेम हो। जस्तै हामीले यहाँ रिसिभमा के गर्न सकियो, यसलाई पर्चेजलाई नै यहाँ रिसिभमा राख्न सकिन्छ है। यो छुटेरै छ, पर्चेजलाई नै हामी रिसिभमा देखाउँछौँ। त्यसपछि पर्चेज भइहाल्यो। अर्को छ इस्यु, इस्यु भन्ने बित्तिकै इस्युमा गयो, फेरि आयो पर्चेज भन्ने बित्तिकै हामीले रिसिभमा देखायौँ, इस्युमा गयो। अर्को छ रिटर्न फ्रम वर्क अर्डर,
रिटर्न फ्रम वर्क अर्डर, वर्क अर्डरबाट रिटर्न आयो भनेपछि यो के हो त, यो पनि रिसिभ हो। अर्को छ स्टक भेरिफिकेसन लस, यदि लस भयो, डेफिसिट भयो अथवा सर्टेज भयो भने हामीले त्यसलाई केमा देखाउने भने थियौँ, इस्युमा देखाउने भन्थ्यौँ। भनेपछि यसलाई हामीले केमा देखाउँछौँ, इस्युमा देखाउँछौँ। अब हामी सरसर यो गर्दै गयौँ। यसका गर्ने तरिका जस्तै यसको फर्मेट हुन्छ यस्तो, डेट, पार्टिकुलर्स, रिसिप्टमा क्वान्टिटी, रेट, अमाउन्ट, फेरि इस्यु आयो, इस्युमा नि क्वान्टिटी, रेट, अमाउन्ट, एन्ड हामी लास्टमा देखाउँछौँ ब्यालेन्स, ब्यालेन्समा नि क्वान्टिटी, रेट, अमाउन्ट गरेर यस्तो एउटा हामीले लेजर बनाउँछौँ। र यसमा फर्स्टमा थियो जस्तै फागुन 1, फागुन 1 मा के भन्यो, ओपनिङ स्टक, ओपनिङ स्टक। यो ओपनिङ स्टकलाई हामीले जहिले पनि सिधै लगेर कहाँ राखिदिने, ब्यालेन्सको क्वान्टिटीमा क्वान्टिटी, रेटमा रेट र दुईटालाई मल्टिपल गरेर जति आउँछ त्यसलाई कहाँ राखिदिने, अमाउन्टमा यो दुईटा मल्टिपल गर्दा आउँछ कति, 50,000। यो हाम्रो फागुन 1 को ट्रान्जेक्सन भयो। त्यसपछि हामी आम फागुन 6 मा के भन्यो, पर्चेज, पर्चेज भन्यो। पर्चेज भन्ने बित्तिकै हामीले त्यसलाई केमा देखाउने भनियो, रिसिप्टमा देखाउने भनियो। रिसिप्टमा क्वान्टिटी कति, 1500 है, र एउटाको मूल्य कति भनेछ, 52। त यो दुईटालाई राखेर अब हामी के गरौँ, यो दुईटालाई मल्टिपल गरौँ। 1500 इन्टु 52 गर्दा कति हुन्छ त, 78,000। अब हामीसँग स्टोरमा कति सामान रह्यो, अलरेडी हामीसँग 1000 थियो। हामीले कुन मेथड युज गरिरहेछौँ, फिफो मेथड। यो पनि ख्याल गर्नुपर्छ। जस्तै हामीसँग पहिले कति थियो, 1000 युनिट हामीसँग थियो, कतिवाला, 50 वाला। भनेपछि टोटल हामीसँग अलरेडी थियो 50,000 को, प्लस एड गरियो, पर्चेज गरियो भनेको रिसिभ भयो, स्टोरमा आयो कतिवटा, 1500 वटा थप आयो भनेपछि 52 को दरले अब हामीसँग कति अमाउन्टको सामान आयो त, 78,000 को थप सामान आयो। अब नेक्स्ट क्वेसन के भन्छ, त्यसपछि फागुन 11 मा, फागुन 11 मा के भन्यो, इस्युड भन्यो। इस्युड भन्यो भने हामीसँगबाट सामान बाहिर गयो भनेर बुझिन्छ। त बाहिर जाँदा कति युनिट भन्यो त, 1200 युनिट। हामी कुन मेथड गरिरहेछौँ, फिफो मेथड। कुन मेथड, फिफो मेथड। मतलब के भयो, जुन पहिला आउँछ त्यसलाई हामीले पहिला पठाउँछौँ। यो महिनाको सुरुवातमै हामीसँग कति थियो, 1000 युनिट थियो। यो पहिला आएको सामान हो। त यो पहिला आएकोलाई हामी के गर्ने, पहिला पठाउने। कति, 1000, कति, 50 को दरले, अमाउन्ट कति, 50,000 को। अब हामीले त अहिले इस्यु गर्नुपर्ने कतिको हो, 1200 को। त 1000 मात्र भयो, प्लस अझै 200 इस्यु गर्नु छ। र नपुगेकोलाई हामीले नेक्स्टबाट इस्यु गर्छौँ। जुन चाहिँ 1500 हामीसँग लट थियो, त्यो लटबाट हामीले 200 वाला, 200 वटा हामीले के गरियो त, फेरि इस्यु गरियो। कतिको भन्दा 10,400 को। अब रिमेनिङ कति रह्यो भन्दा, यो 1000 बाट टोटल 1000 गइसक्यो, इस्यु भयो भनेको बाहिर पठाइयो। यो 1500 बाट पनि कति पठाइयो, 200 पठाइयो। भनेपछि बाँकी कति रह्यो त, 1300 हामीसँग रिमेनिङ रह्यो। 1300 कति रेटवाला, 52 वाला। त 1300 इन्टु 52 गर्दा कति आयो, 67,600 हाम्रो अमाउन्ट आउन गयो। अब हामी 11 पछि नेक्स्ट गरौँ। नेक्स्टमा हाम्रो छ फेरि पर्चेज। फागुन कतिमा, 17 मा फेरि के गरेछ, पर्चेज गरेछ। कतिको पर्चेज गर्यो, 1300 वटा पर्चेज गर्यो भने कहाँ देखाउने, रिसिप्टमा देखाउने। कति, 55 वाला। अब
55 इन्टु 1300 कति हुन्छ 71,500। ठिक छ। अब हामीसँग अलरेडी कति थियो 1300 हामीसँग अलरेडी थियो कतिको 67,600 को। बाँकी अब फेरि हामीले किन्यौँ कति 1300 कतिको 55 को, जुन अमाउन्ट कति हुन आउँछ 71,500। अनि फेरि उसले के गरे त अब नेक्स्टमा फागुन, यसको नि यहाँ कारोबार भइयो फागुन 17 को हैन, ट्रान्जेक्सन यही फिनिस हुन्छ भनेपछि अब नेक्स्ट आउँछ फागुन 24 मा। फागुन 24 मा के भयो फेरि इस्युड भयो। ठिक छ। कति युनिट इस्यु भयो 2000। कुन मेथड युज गरिरहेछ फिफो मेथड, फर्स्ट इन फर्स्ट आउट मेथड। जुन पहिला आयो त्यसलाई हामी पहिला आउट गर्छौँ। त हामीसँग पहिलाकै कति छ पहिलाकै हामीसँग 1300 छ। त 1300 लाई हामीले पहिला 52 वालालाई निकालिदिन्छौँ कति अमाउन्टको 67,600 को हो। अब हामीले 2000 अहिले इस्यु भएको कति हो 2000 लेख्न जरुरी छैन है, यो यहाँ लेख्नु पर्दैन। 1300 गयो कति पठाउनु मध्ये 2000 पठाउनु मध्ये 1300 हामीले पठायो फर्स्ट लटबाट। अब बाँकी अझै हामीले पठाउन कति बाँकी रह्यो 700, जुन चाहिँ हामीले कुन लटबाट पठाउँछौँ 55 रेटवालाबाट हामीले पठाउँछौँ कति 700। त 700 इन्टु 55 गऱ्यो भने कति हुन्छ यो हुन्छ 38,500। अब 13,000 बाट 700 गयो भने बाँकी कति रह्यो त 600 कति वाला 55 वाला। त यहाँ आयो 600 इन्टु 55 गऱ्यो भने कति आउँछ 33,000। ठिक छ। यो पनि हाम्रो यही फिनिस हुन्छ। त्यसपछि नेक्स्ट हाम्रो आउँछ फागुन 26 मा के भन्यो रिटर्न फ्रम वर्क अर्डर कति युनिट 100 युनिट। रिटर्न फ्रम मतलब कहाँबाट काम भइरहेको ठाउँबाट रिटर्न आयो बाट रिटर्न आयो भनेपछि के भयो यो भयो के हुन्छ रिसिभ। रिटर्न फ्रम वर्क अर्डर काम भएको ठाउँबाट रिटर्न आयो भनेपछि यो रिसिभ भयो। रिसिभ यहाँ कन्फ्युज हुन्थ्यो कुन रिसिभ हो भनेर थाहा नहुन सक्थ्यो। त हामीले के गरिन्छ यहाँ हामीले रेट पनि दियो कति दियो 55 भनेपछि यो 5500 को रिटर्न आएछ भनेर बुझियो हो। अब हामीसँग कति रह्यो त यो 655 को नेक्स्ट यो 155 को। यसलाई छुट्टा छुट्टै लेख्न जरुरी छ नलेखे नै हुन्छ, तर सकेसम्म लेख्नु किनभने यो यहाँ रेट एउटै भए पनि अरू बेला रेट फरक हुन सक्छ। त्यही भएर यहाँ चाहिँ यसलाई लेख्दिनु सरी यो 5500 हो। यदि यो रेट नदिएको भए के गरिन्थ्यो त रेट नदिएको भए हामीले लास्ट इस्यु एकदम लास्टमा हामीले भर्खरै जुन इस्यु गरियो त्यो इस्युको सेकेन्ड वाला भनेको जुन तल्लो वाला हुन्छ त्यसलाई हेरिन्थ्यो। त्यो पनि कतिले छ त 55 नै छ। हामीले यसैलाई हेर्थ्यौँ यहाँ रेट नदिएको भए पनि हामीले के बुझिन्थ्यो यही 55 होला रिटर्न भयो होला। किन भन्दा पहिला उसले पनि फर्स्ट इन फर्स्ट आउट गर्यो होला, जुन पहिला आयो त्यसलाई युज गर्यो मतलब यो 1300 वाला पहिला वाला हो भनेपछि यसलाई युज गर्यो र सेकेन्ड वालालाई उसले के गर्छ लास्टमा युज गर्दा 600 वटा युज भयो 100 वटा बचेकोलाई उसले वर्क प्लेसमा छोडेन के गर्छ त उसले फेरि स्टोरमा रिटर्न गरिदियो। रिटर्न गरेपछि स्टोरमा आएपछि स्टोरमा फेरि क्वान्टिटी बढ्यो। ठिक छ। अब नेक्स्ट भनेको फागुन 30 मा के भन्यो स्टक भेरिफिकेसन लस भनेछ। लस भयो स्टक
भेरिफिकेसन लस। स्टक भेरिफिकेसन लस भयो। लस हुनु भनेको के हो? लस हुनु भनेको लस हुनु, डिफिसिट हुनु, सर्टेज हुनु भनेको जहिले पनि इस्यु हुन्छ। कति युनिट इस्यु भयो त? 20 युनिट। कुनवाला भन्दा यसमा नि हामी युज गर्छौँ जहिले नि फर्स्ट इन फर्स्ट आउट। यो 600 मध्येबाट 20 युनिट गयो भनेपछि हरायो भन्ने मानिन्छ, वा लस भयो भन्ने मानियो। हरायो, कति हरायो? 20 वटा, कति? 55 वाला। 20 × 55 कतिको? 1100 को सामान हरायो। बच्यो कति त? 580। 55 यो 100 वटा चाहिँ केही भएको छैन। ल यो आयो 33,000, सरी 580 × 55 हुन्छ। अब यो हुन्छ 31,900 र हाम्रो यो आयो 5,500। यो नै हाम्रो के भयो त? लास्ट फाइनल भयो। अब हामी यहाँ लेख्छौँ क्लोजिङ स्टक। यहाँ रेट एउटै भएको भएर हामी दुईटैलाई जोडेर देखाउँछौँ। 680 × 55। रेट एउटै नभएको भए हामी जोड्थेनौँ। कति आयो? 680 × 55 गर्दा टोटल आयो 37,400। यो नै हाम्रो के भयो त? फाइनल भयो। यति नै हाम्रो लास्ट हिसाब हो।